टाइप्स अफ स्प्लाइन्सहरु हैन त्यसको म्याथमेटिकल क्याल्कुलेसन कसरी गर्ने ओके त्यसको इक्वेसनहरु चाहिँ हामी डिराइभ गर्छौं आज ओके सो कुनै पनि स्प्लाइन हैन त्यसलाई स्प्लाइन भनेको हाम्रो कर्व हो हैन त्यो कर्वलाई रिप्रेजेन्ट गर्न हामीसँग तीनटा कन्डिसन हुन्छ एउटा भनेको बाउन्ड्री कन्डिसन हैन बाउन्ड्री कन्डिसनबाट हामीले के गर्छौं त त्यो कर्वको कन्स्ट्यान्टको भ्यालुहरु चाहिँ पत्ता लगाउँछौं हैन सपोज यो भनेको तपाईको कुनै एउटा कर्व हो रे हैन यस्तो खालको तपाईलाई एउटा कर्व दिएको छ हैन यो कर्वलाई प्लट गर्नको लागि हैन तपाईले के चाहियो भन्दाखेरि यो भ्यालुजहरु a को भ्यालु b को भ्यालु c को भ्यालु र d को भ्यालु है यो कर्वमा के दिएको छ भन्दाखेरि यो कर्व भनेको u को प्यारामेट्रिकको फर्ममा दिएको छ प्यारामेट्रिक फर्म भनेको मतलब u को भ्यालु तपाईको 0 देखि 1 को बीचमा पर्छ है द भ्यालु अफ u लाइज बिट्विन 0 एन्ड 1 हैन भनेपछि अब तपाईले के गर्नुहुन्छ u को भ्यालु 0 देखि लिएर 1 सम्म तपाईले भेरी गर्दै जानुहुन्छ in the form of steps हैन सबभन्दा पहिला u = 0 लिनुभयो त्यसपछि u = तपाईको सपोज हैन 0.1 लिनुभयो त्यसपछि u = तपाईको 0.2 लिनुभयो अनि त्यो गर्दा गर्दै तपाईको कहाँ पुग्नु पर्यो भन्दाखेरि u = 1 सम्म जानुहुन्छ सो तपाईले u को भ्यालु गिभन हुन्छ अब तपाईले यो कर्व प्लट गर्नको लागि तपाईले के चाहियो भन्दाखेरि हैन ax को भ्यालु कति छ bx cx र dx को भ्यालु कति छ त्यो भ्यालु थाहा भइसकेपछि नाउ यु क्यान प्लट दिस कर्व हैन यो भ्यालु कसरी पत्ता लगाउने भन्दाखेरि अब यो भनेको यसमा त हामीले कतिवटा भेरिएबल छ जम्मा 4वटा भेरिएबल गिभन छ a b c र d हामीसँग 4वटा भेरिएबल गिभन छ भने यो 4वटा भेरिएबल को भ्यालु निकाल्नको लागि हैन वी नीड 4 इक्वेसन हैन 4वटा इक्वेसन हामीले दियो भने बल्ल वी क्यान कम्प्युट द भ्यालुज हो अब त्यो 4वटा इक्वेसन कसरी निकाल्ने त्यो 4वटा इक्वेसन निकाल्नु भनेको मतलब के हो त बाउन्ड्री कन्डिसन गिभन हो हैन सो तपाईले के हुन्छ त हैन x0 को भ्यालु तपाईलाई थाहा हुन्छ त्यस्तै x1 को भ्यालु थाहा हुन्छ हैन यहाँ तपाईको u को भ्यालु 0 राख्नुस् u को भ्यालु तपाईले 0 राख्नुस् हैन एउटा इक्वेसन तपाईलाई आउँछ त्यसै गरी यहाँ u को भ्यालु तपाई 1 राख्नुस् अर्को इक्वेसन आउँछ त्यसै गरी यसको तपाईको फर्स्ट डेरिभेटिभ पनि तपाईले निकाल्न सक्नुहुन्छ हैन हैन फर्स्ट डेरिभेटिभमा तपाईको u को भ्यालु 0 राख्नुस् एउटा भ्यालु आउँछ त्यसै गरी u को भ्यालु 1 राख्नुस् अर्को भ्यालु आउँछ सो तपाईको 4वटा इक्वेसन तपाईले यसरी बनाउन सक्नुहुन्छ हैन यो 4वटा इक्वेसनबाट नाउ यु क्यान फाइन्ड द भ्यालु अफ a b c d हैन त्यो हुने बित्तिकै नाउ यु क्यान प्लट हो यसलाई नै हामी के भन्छौं भन्दाखेरि बाउन्ड्री कन्डिसन भनेर भन्छौं ओके सो बाउन्ड्री कन्डिसनमा के दिएको छ हामीसँग हैन u को भ्यालु 0 र u को भ्यालु 1 हैन तपाईले यहाँ अब u को भ्यालु 0 राख्नुस् राख्ने बित्तिकै के 0 हुन्छ यो कन्डिसन 0 हुन्छ यो पनि 0 हुन्छ यो पनि 0 हुन्छ सो एउटा x0 भन्ने कति आयो dx आयो एउटा इक्वेसन यो बनाउनुस् त्यसपछि अब तपाईले के गर्नुस् भन्दाखेरि अब u को भ्यालु तपाईले 1 राख्नुस् यहाँ हैन u को भ्यालु 1 राखेपछि के हुन्छ हैन अब x1 भने कति आउँछ यो भ्यालु 1 भयो अनि यो भ्यालु पनि 1 यो भ्यालु पनि 1 सो ax + bx + cx + dx आउँछ यो भनेको अर्को दुईटा इक्वेसन सेकेन्ड इक्वेसन बन्यो त्यसै गरेर अब हैन तपाईले के गर्नुस् भन्दाखेरि यसको फर्स्ट डेरिभेटिभ निकाल्नुस् हैन x' निकाल्नुस् फर्स्ट डेरिभेटिभमा कति आउँछ यसको डेरिभेटिभ निकाल्नु भयो भने हैन 2u² ax त्यस्तै गरेर 2u bx त्यस्तै गरेर cx आउँछ यो भ्यालु 0 भयो यो भनेको तपाईको फर्स्ट डेरिभेटिभ आयो हैन अब यसमा चाहिँ u को भ्यालु 0 राख्नुस् x'0 निकाल्नुस् x'0 निकाल्ने बित्तिकै तपाईको के भयो यो भ्यालु 0 भयो यो भ्यालु 0 भयो सो x'0 भनेको cx आयो यो भनेको तपाईको थर्ड इक्वेसन भयो त्यस्तै गरेर अब हैन x'1 निकाल्नुस् त्यहाँबाट भ्यालु आउँछ त्यो भनेको तपाईको फोर्थ इक्वेसन भयो सो यो चाहिँ 4वटा इक्वेसनबाट नाउ यु क्यान फाइन्ड द भ्यालु अफ ax bx cx एन्ड dx यो भनेको हाम्रो के हो त बाउन्ड्री कन्डिसन हो यो 4वटा भ्यालुबाट हैन तपाईले यो भ्यालुजहरु चाहिँ कम्प्युट गर्न सक्नुहुन्छ यसैलाई नै हामी के भन्छौं भन्दाखेरि वी कल इट एज अ बाउन्ड्री कन्डिसन ठीक छ त्यस्तै गरेर अर्को हामीसँग के हुन्छ त क्यारेक्टराइजिङ म्याट्रिक्स हुन्छ त्यही अघिको इक्वेसनलाई म्याट्रिक्सको फर्ममा रिप्रेजेन्ट गर्यो भने त्यसलाई चाहिँ हामी क्यारेक्टराइजिङ म्याट्रिक्स भनेर भन्छौं सो अघिको इक्वेसन मेरो के थियो xu भनेको हैन axu³ + bxu² + cxu + dx थियो हैन हो त्यसैलाई नै यसरी म्याट्रिक्सको फर्ममा राख्यो भने यसलाई नै हामी के भन्छौं त क्यारेक्टराइजिङ म्याट्रिक्स भनेर भन्छौं
ओके सो केही पनि हैन यसलाई म्याट्रिक्सको फर्ममा राखेको अब तपाईले यसलाई र यसलाई मल्टिप्लाई गर्नुस् यु विल गेट द भ्यालु अफ x ठीक छ अब अर्को रिप्रेजेन्टेसन भनेको हाम्रो ब्लेन्डिङ फंक्सन हो है अनदर रिप्रेजेन्टेसन इज नोन एज द ब्लेन्डिङ फंक्सन भने कुनै पनि कर्वलाई हामीले यसरी पनि रिप्रेजेन्ट गर्न मिल्छ यो इक्वेसनबाट पनि रिप्रेजेन्ट गर्न मिल्छ हैन समेसन अफ k = 0 to 3 gk र bfu अब k = 0 to 3 भनेको 3 डिग्री हुने बित्तिकै हामीले के राख्यौं त 0 to 3 को फर्ममा राख्यौं अनि k = 0 to 3 भनेको 3 डिग्री पोलिनोमियलको फर्ममा राख्यौं र यो gk भनेको सम जियोमेट्रिक प्यारामिटर हो है यो gk को भ्यालु भनेको तपाईको कुन कर्व तपाई युज गर्दै हुन्छ सपोज हर्माइट छ भने आफ्नै भ्यालु हुन्छ हैन तपाईको अब बेजियर छ भने आफ्नै भ्यालु हुन्छ हो त्यस्तै गरेर यो ब्लेन्डिङ फंक्सन यो ब्लेन्डिङ फंक्सनको भ्यालु पनि तपाईको कर्वको भ्यालुमा डिपेन्ड गर्छ हैन हर्माइट छ भने यसको आफ्नै ब्लेन्डिङ फंक्सन भयो त्यस्तै गरेर तपाईको अब यो बेजियर छ भने यसको आफ्नै ब्लेन्डिङ फंक्सन भयो हो यसरी पनि रिप्रेजेन्ट गर्न मिल्छ सो तीनटा इक्वेसनबाट कुनै पनि स्प्लाइनलाई हामीले क्युबिक स्प्लाइन है 3 डिग्री पोलिनोमियल भनेको क्युबिक स्प्लाइनलाई यसरी हामीले तीनटा म्याथमेटिकल मोडलबाट हामीले रिप्रेजेन्ट गर्न मिल्छ एउटा भनेको माथिको xu त्यहाँबाट चारवटा कन्डिसन दियो त्यो भ्यालु निकाल्यो हैन यसैले अब म्याट्रिक्सको फर्ममा राख्यो क्यारेक्टराइजिङ म्याट्रिक्स भयो यसैले तपाईको ब्लेन्डिङ फंक्सनको फर्ममा राख्यो हैन ओके सो यो तीनटा मेकानिजमबाट हामीले हैन यो भनेको के हो त कुनै पनि एउटा कर्वको जनरल इक्वेसन है यसरी लेख्न मिल्छ आइदर यसरी तपाईले लेख्न सक्नुहुन्छ यो मेकानिजमबाट अथवा म्याट्रिक्सको फर्ममा अथवा फर्स्ट कन्डिसनको फर्ममा ओके सो यसरी तपाईले कर्वलाई रिप्रेजेन्ट गर्न मिल्यो है अब एउटा चाहिँ क्याल्कुलेसन हेरौं हैन कसरी कर्वको भ्यालु पत्ता लगाउन सकिन्छ हैन क्युबिक स्प्लाइनमा कसरी भ्यालु पत्ता लगाउन सकिन्छ भन्दाखेरि सबभन्दा पहिला के बुझ्नु पर्यो भन्दाखेरि क्युबिक कुनै पनि कर्व ड्रा गर्नको लागि हामीले कन्ट्रोल पोइन्ट गिभन हुन्छ हैन यो कन्ट्रोल पोइन्टको कुरा हामीले प्रिभियस क्लासमा पनि कुरा गरेका थियौं हैन हैन जब यो p0 देखि p1 p0 भनेको एउटा कन्ट्रोल पोइन्ट भयो p1 भनेको हामीसँग अर्को कन्ट्रोल पोइन्ट छ ठीक छ अब के गर्नु पर्यो मलाई अब यो बिचको भ्यालुजहरु प्लट गर्नु पर्यो हैन अब टार्गेट भनेको यो भ्यालुजहरु प्लट गर्ने हो नि त हो सो एउटा कन्ट्रोल पोइन्ट देखि अर्को कन्ट्रोल पोइन्टको भ्यालु प्लट गर्न बिचको कर्व प्लट गर्नको लागि त्यसलाई हामीले एउटा पोलिनोमियलको फर्ममा रिप्रेजेन्ट गर्छौं सो सपोज यसलाई मैले f0x भनेर माने एउटा पोलिनोमियल बन्यो त्यस्तै यो कन्ट्रोल पोइन्ट र यो कन्ट्रोल पोइन्टको बिचको भ्यालु प्लट गर्नको लागि अनि जसरी हामीले लाइनहरु सर्कलहरु प्लट गराएको छौं त्यसै कर्व पनि प्लट गर्नुपर्छ हो अब यो भ्यालु प्लट गर्नको लागि हामी अर्को पोलिनोमियल लिन्छौं सो के बुझ्नु पर्यो भन्दाखेरि दुईटा कन्ट्रोल पोइन्टको बिचको भ्यालु प्लट गर्नको लागि तपाईलाई एउटा पोलिनोमियल चाहिन्छ है र यो पोलिनोमियल भनेको हाम्रो के हो त 3 डिग्री पोलिनोमियल हो हैन किन हामी 3 डिग्री पोलिनोमियल लिन्छौं त हामीले अस्ति पनि कुरा गरेका थियौं हैन 3 डिग्री पोलिनोमियल लियो भने के हुन्छ हाम्रो कर्व चाहिँ स्मूथ हुन्छ है सो तपाईले के याद गर्नु पर्यो भन्दाखेरि दुईटा कन्ट्रोल पोइन्ट बिचको कर्व हामीले प्लट गर्नको लागि वी टेक अ के त सिंगल 3 डिग्री पोलिनोमियल हैन यहाँ देखि यहाँ सम्मको लागि हैन एउटा पोलिनोमियल लिने त्यस्तै गरी गरेर हैन यहाँ देखि यहाँ सम्मको लागि एउटा पोलिनोमियल यहाँ देखि यहाँ सम्मलाई अर्को पोलिनोमियल त्यस्तै यहाँ देखि यहाँ सम्मको लागि अर्को पोलिनोमियल यसरी हैन दुईटा कन्ट्रोल पोइन्टको भ्यालुहरु हामीले प्लट गर्दै गर्दै वी क्यान प्लट दिस एन्टायर कर्व हो सबभन्दा पहिला यहाँ देखि यहाँ सम्मको भ्यालु प्लट गर्यो त्यसपछि अर्को पोलिनोमियल लिएर यहाँ देखि यहाँ सम्मको भ्यालु प्लट गर्यो त्यसपछि फेरि अर्को पोलिनोमियल लिएर तपाईको यहाँ देखि यहाँ सम्मको भ्यालु प्लट गर्यो गर्दा गर्दै नाउ यु क्यान प्लट योर एन्टायर कर्व ओके एउटा एक्जाम्पल हेरौं हैन कसरी यो प्लट गर्न मिल्छ अब हामीले के गिभन कन्डिसन छ भन्दाखेरि हामीले तीनटा कन्ट्रोल पोइन्ट गिभन छ 1 2 2 3 र 3 5 हो सो यहाँ देखि यहाँ सम्म एउटा भयो अब यहाँ देखि यहाँ सम्म अर्को भयो हो तीनटा हामीसँग कन्ट्रोल पोइन्ट दिएको छ र यसको कर्व पत्ता लगाऊ भन्छ हैन कन्स्ट्रक्ट अ नेचुरल क्यूबिक स्प्लाइन दैट पासेस थ्रू दिस कन्ट्रोल पोइन्ट्स 1 2 भनेको दिएको छ त्यस्तै अर्को कन्ट्रोल पोइन्ट भनेको 2 3 दिएको छ अर्को कन्ट्रोल पोइन्ट भनेको 3 5 दिएको छ यस्तो खाली दिएको छ रे अब मलाई के चाहियो तीनटै कन्ट्रोल पोइन्टबाट पास हुने कर्व भ्यालु चाहियो सपोज मेरो कर्व मानौं न यस्तो गइरा छ यस्तो जान्छ होला यसरी
हैन अनि त्यसपछि यहाँबाट तपाईको मानौँ यसरी आउँछ सो यो कर्वहरु मलाई प्लट गर्नु छ यसरी सो सबभन्दा पहिला मैले के गर्छु यो कन्ट्रोल पोइन्ट र यो कन्ट्रोल पोइन्टको बिचको कर्व त्यसपछि यहाँदेखि यहाँको कर्व हैन अब यहाँदेखि यहाँसम्मको कर्वलाई सपोज मैले f0x ले रिप्रेजेन्ट गरे f0x भनेको मेरो के हो त 3 डिग्री पोलिनोमियल त्यसले यो ठाउँदेखि यो ठाउँको कन्ट्रोल पोइन्टलाई मैले f1x ले रिप्रेजेन्ट गरे ओके हो अब मलाई यो भ्यालु जब प्लट गर्नु पर्यो भनेपछि मैले सबभन्दा पहिला के गर्नु पर्यो f0x र f1x को भ्यालु निकाल्नु पर्यो सो दैट नाउ आई क्यान हैन प्लट दिस पोइन्ट्स हैन अब f0x लाई सपोज मैले यसरी रिप्रेजेन्ट गरे 3 डिग्री पोलिनोमियल हो नि त भने चारवटा भेरिएबल आउँछ हो सो मेरो f0x भनेको के भयो भन्दाखेरि a0 प्लस b0 हैन फेरि b0x प्लस c0x स्क्वायर हैन प्लस d0x क्यूब वास्तवमा चाहिने भनेको भ्यालुज के हो त a0 b0 c0 d0 को भ्यालु चाहियो त्यसले गरेर f1x को भ्यालु पत्ता लगाउनु पर्यो त्यसको लागि अब मेरो पोलिनोमियल भनेको सपोज a1 प्लस b1x प्लस c1x स्क्वायर हैन र प्लस d1x क्यूब भनेपछि मलाई कतिवटा भेरिएबल चाहियो 8 वटा भेरिएबल चाहियो हैन a0 b0 c0 d0 त्यस्तै a1 b1 c1 d1 अनि यो भ्यालु थाहा पाइसकेपछि नाउ आई क्यान फाइन्ड द भ्यालु अफ f0x देन आई क्यान फाइन्ड द भ्यालु अफ f1x हैन र f0x र f1x को भ्यालु थाहा भएपछि नाउ आई क्यान प्लट दिस कर्व हैन यस्तो कर्व चाहिँ मैले प्लट गर्न सक्छु सो प्लट गर्नको लागि के चाहियो f0x चाहियो f0x भनेको यो भयो त्यस्तै f1x चाहियो f1x भनेको यो भयो हो अब f0x निकाल्नको लागि चारवटा भेरिएबल चाहियो a0 b0 c0 d0 र f1x निकाल्नको लागि a1 b1 c1 र d1 चाहियो अब जम्मा भने चाहिँ 8 वटा भेरिएबल चाहियो 8 वटा भेरिएबलको लागि मसँग कतिवटा इक्वेसन चाहियो 8 वटा इक्वेसन चाहियो अब यहाँबाट मैले 8 वटा इक्वेसन कसरी जेनेरेट गर्ने त्यो कुरा चाहिँ हेर्नु पर्यो ठीक छ सो यो 8 वटा भेरिएबल पत्ता लगाउनको लागि आई नीड 8 इक्वेसन्स त्यो 8 वटा इक्वेसनलाई मैले साइमल्टेनियसली सल्भ गरेपछि हैन आई क्यान फाइन्ड दिस 8 भेरिएबल्स दैट मीन्स आई क्यान अब 8 वटा भेरिएबल थाहा भइसकेपछि आई क्यान फाइन्ड द भ्यालु अफ f0x f1x देन आई क्यान प्लट ठीक छ अब यहाँबाट 8 वटा इक्वेसन कसरी पत्ता लगाउने त हैन अब 8 वटा इक्वेसन पत्ता लगाउनको लागि देयर आर फ्यु कन्डिसन्स है फर्स्ट इक्वेसन हाम्रो कसरी पत्ता लाग्छ भन्दाखेरि अब हेर्नुस् त यो f0x भनेको यहाँदेखि यहाँसम्मको कर्व हो हैन अब f0x को इक्वेसन यो छ अब यो f0x 1 2 भन्ने पोइन्टबाट पास हुन्छ त्यसपछि 2 3 भन्ने पोइन्टबाट पास हुन्छ भनेपछि 1 2 भन्ने पोइन्टबाट पास भएपछि त्यसको लागि एउटा इक्वेसन बनाउने त्यसै गरेर 2 3 भन्ने पोइन्टबाट पास हुन्छ त्यसबाट त्यसको लागि तपाईको अर्को इक्वेसन बनाउने ओके सो दिस इज इक्वेसन नम्बर 2 है यो 3 हैन सो यो कर्वमा तपाईको हैन यसमा चाहिँ x को भ्यालु यो पोइन्टबाट पास हुन्छ हैन सो x को भ्यालु 1 राख्नुस् अनि y को भ्यालु 2 राख्नुस् एउटा यो इक्वेसन आउँछ त्यस्तै यहाँ गरे x को भ्यालु 2 राख्ने y को भ्यालु 3 राख्ने यो इक्वेसन आयो हैन किनकि a 1 2 र 2 3 बाट पास भएको छ नि त सो दुईटा इक्वेसन यहाँ आयो त्यसपछि यो पोइन्टमा हेर्नुस् 2 3 भन्ने पोइन्टमा हेर्नुस् यहाँ तपाईले एउटा टेन्जेन्ट ड्रा गर्नुस् 2 3 भन्ने पोइन्टमा यो टेन्जेन्ट भनेको कुन कर्वमा पर्यो f0x मा पनि पर्छ त्यस्तै f1x मा पनि पर्छ बिकज 2 3 भनेको के हो त कनेक्टिङ पोइन्ट अफ दुईटा कर्वको कनेक्टिङ पोइन्ट हो f0x र f1x को कनेक्टिङ पोइन्ट हो भनेपछि यो पोइन्टमा के हुन्छ 2 3 भन्ने पोइन्टमा टेन्जेन्ट f0x मा ड्रा गरेको टेन्जेन्ट र f1x मा ड्रा गरेको टेन्जेन्ट सेम हुन्छ टेन्जेन्ट कसरी ड्रा गर्ने यु हैव टु फाइन्ड द फर्स्ट डेरिभेटिभ भनेको टेन्जेन्ट हो भनेको d f0x divided by dx is equal to हैन d f1x divided by dx यो भनेको टेन्जेन्ट हो नि त सो यहाँबाट अर्को एउटा इक्वेसन आयो 3 नम्बरको इक्वेसन यो कुन पोइन्टको लागि त 2 3 को पोइन्टको लागि त्यसै गरेर यो 2 3 पोइन्टमा तपाईको सेकेन्ड डेरिभेटिभ पनि इक्वल हुन्छ सेकेन्ड डेरिभेटिभलाई हामीले कर्वेचर भनेर भन्छौं
हो सो हैन d2 f0x डिवाइडेड बाई dx इक्वल टू हैन सेकेन्ड डेरिभेटिभ निकाल्दै चाहिँ हामीले d2 f1x डिवाइडेड बाई dx अनि यो भनेको फोर्थ नम्बर इक्वेसन भयो कुन पोइन्टको लागि अगेन 2 3 भनेको पोइन्टको लागि ठीक छ चारवटा इक्वेसन आयो है हो फर्स्ट इक्वेसन सेकेन्ड इक्वेसन समस्या भएन थर्ड इक्वेसन भनेको टेन्जेन्ट सेम हुन्छ दुईटाको 2 3 भन्ने पोइन्टमा त्यस्तै गरेर कर्वेचर पनि सेम हुन्छ कर्वेचर भनेको तपाईको सेकेन्ड डिग्रीबाट निस्किन्छ हैन सो कर्वेचर इज अल्सो सेम ठीक छ अब त्यसपछि फेरि के गर्नुस् भन्दाखेरि अब चारवटा इक्वेसन आएन अब यो कर्व लिनुस् f1x भन्ने कर्व लिनुस् हैन अब f1x कर्व भनेको 2 3 बाट पास हुन्छ त्यहाँबाट एउटा इक्वेसन आउँछ 5 नम्बरको इक्वेसन त्यस्तै f1x भनेको तपाईको 3 5 बाट पास हुन्छ हो त्यहाँबाट अर्को इक्वेसन आयो 6 नम्बरको इक्वेसन आयो 6 वटा इक्वेसन आयो अब दुईटा इक्वेसन निकाल्नु पर्यो हैन अब दुईटा इक्वेसन निकाल्न तपाईको अब एन्ड पोइन्टमा लिनु पर्यो के अब तपाईको यो कर्वको एन्ड पोइन्टमा क्युबिक स्प्लाइनको एन्ड पोइन्टमा यसको सेकेन्ड डेरिभेटिभको भ्यालु 0 हुन्छ है सेकेन्ड डेरिभेटिभको भ्यालु 0 हुन्छ सो 7 नम्बरको इक्वेसनले के गर्छ भने यसको सेकेन्ड डेरिभेटिभ निकाल्ने कति त 1 2 मा सो कति त सेकेन्ड डेरिभेटिभ भनेको d2 f0x by dx इक्वल टु 0 कुन पोइन्टमा त एट 1 2 भन्ने पोइन्टमा त्यस्तै गरेर हैन d2 f1x डिवाइडेड बाई के अरे dx स्क्वायर होता है सेकेन्ड डेरिभेटिभमा dx स्क्वायर हुन्छ यो भनेको पनि कति हुन्छ 0 हुन्छ कुन पोइन्टमा त यो पोइन्टमा हो त्यसै गर्दा तपाईको 8 वटा इक्वेसन आउँछ यो 8 वटा इक्वेसनलाई तपाईले सल्भ गर्नुभयो भने नाउ यु क्यान फाइन्ड द भ्यालु अफ f0x र f1x है त्यही कुरा यहाँ दिएको छ यो हेरेर तपाईले बुझिहाल्नुहुन्छ सो फर्स्ट इक्वेसन यो भयो दिस इज योर सेकेन्ड इक्वेसन त्यस्तै गरेर थर्ड र फोर्थ निकाल्नको लागि टेन्जेन्ट निकालेको छ हो यहाँ तपाईले हेर्न सक्नुहुन्छ फर्स्ट डेरिभेटिभ निकाल्यो फर्स्ट डेरिभेटिभ दुईटैको इट मस्ट बी इक्वल एट कति त 2 3 मा सो यो भ्यालुलाई कम्प्युट गर्नुस् एउटा इक्वेसन यहाँ बन्यो त्यस्तै सेकेन्ड डेरिभेटिभ निकाल्नुस् अब सेकेन्ड डेरिभेटिभ भनेको यसकै फर्स्ट डेरिभेटिभ निकाल्ने भए पनि भयो अथवा यसकै सेकेन्ड डेरिभेटिभ गरे पनि भएन सो त्यहाँबाट अर्को इक्वेसन आयो सेकेन्ड डेरिभेटिभबाट यो इक्वेसन आयो 2 3 मा ठीक छ त्यस्तै गरेर हैन अब f1x भनेको तपाईको हैन 2 3 र 3 5 मा पास हुन्छ त्यहाँबाट अर्को दुईटा इक्वेसन बन्यो 5 र 6 हैन त्यस्तै गरेर अब तपाईको 7 र 8 कसरी निकाल्ने त अब सेकेन्ड डेरिभेटिभ लिने एन्ड पोइन्टमा सो f1x को सेकेन्ड डेरिभेटिभ एट 3 5 र f0x को सेकेन्ड डेरिभेटिभ एट 1 2 हैन यो 8 वटा इक्वेसन तपाईले लिनु भयो भने नाउ यु क्यान सल्भ दिस भ्यालुज है यो मैले बनाएको थिएँ यहाँ छ f1 हैन f0 को सेकेन्ड डेरिभेटिभ एट 1 2 त्यस्तै गरेर हैन f1 को सेकेन्ड डेरिभेटिभ एट 3 5 हो यसरी तपाईको 8 वटा इक्वेसन आउँछ यसलाई तपाईले सल्भ गरेपछि हैन नाउ यु क्यान ड्र द कर्व ठीक छ अघि मैले भनेको कुराहरु त्यही हो यहाँ दिएको ओके सो त्यो 8 वटा इक्वेसन ल्यायो भने अब तपाईले हैन यो 8 वटा भेरिएबलको भ्यालु पत्ता लगाउनुहुन्छ हैन त्यसपछि नाउ यु क्यान ड्र द कर्व यसरी तपाईले एउटा कुनै एउटा क्युबिक स्प्लाइन चाहिँ यसरी तपाईले ड्र गर्न सक्नुहुन्छ ओके अब चाहिँ डिफरेन्ट टाइप्स अफ कर्वको बारेमा हेरौं हैन सबभन्दा पहिला लेट्स टक अबाउट हर्माइट कर्व है अब हर्माइट कर्व हामीले बेसिकली तीनटा कर्वको बारेमा हेर्छौं एउटा हर्माइट कर्व त्यसपछि बेजियर कर्व अनि बी स्प्लाइन कर्व भन्ने छ तीनटा कर्वहरु छ हैन सबभन्दा पहिला हैन हर्माइट कर्वको बारेमा हेर्छौं हर्माइट कर्व भनेको यसको तीनटा प्रोपर्टिज यो भनेको इन्टरपोलेटिङ कर्व हो इन्टरपोलेटिङ कर्व भनेको मतलब के हो त अब यो तपाईको कर्व आफ्नो कन्ट्रोल पोइन्टबाट पास हुन्छ है सो यो र यो यदि कन्ट्रोल पोइन्ट हो भने
इन्टरपोलेटिङ भनेको अस्ति क्लासमा नि कुरा गरेको थियौँ हैन। दिस कर्व पासेस थ्रु इट्स कन्ट्रोल पोइन्ट, यो गिभन कन्ट्रोल पोइन्टबाट यसरी पास हुन्छ। त्यही भएर यो भनेको के हो त तपाईको, इट इज अ इन्टरपोलेटिङ कर्व, एउटा प्रोपर्टी। अर्को हर्माइट कर्वको अर्को प्रोपर्टी के हुन्छ भन्दाखेरि यसको ट्यान्जेन्ट चाहिँ फिक्स्ड हुन्छ है। हर्माइट कर्वको अर्को प्रोपर्टी भनेको यसको ट्यान्जेन्ट चाहिँ तपाईको के हुन्छ, फिक्स्ड हुन्छ। भनेको मतलब कुनै एउटा कन्ट्रोल पोइन्टमा सपोज p0 भन्ने कन्ट्रोल पोइन्टमा एउटा ट्यान्जेन्ट ताने, त्यो ट्यान्जेन्टले सपोज यो कन्ट्रोल पोइन्टसँग θ1 भन्ने एंगल बनाउँछ। अब यो कन्ट्रोल पोइन्टलाई मैले चेन्ज गरेँ, अब सपोज यो p0 यहाँ राखेँ, p0 र p1 सपोज यहाँ आयो हैन, कन्ट्रोल पोइन्ट चेन्ज भयो अनि यो ठाउँबाट कन्ट्रोल पोइन्ट भएर यहाँ आयो। अब मैले यहाँबाट यसरी कर्व ड्र गरेँ भने, यसरी अब मेरो कर्व यसरी मैले अब ड्र गरेँ भने, अब यो कन्ट्रोल पोइन्टमा अगेन तपाईको a1 एंगल कति हुन्छ, θ1 नै हुन्छ हो। यसको र यसको बिचमा कर्वको नेचर चेन्ज हुन्छ, तर एंगल चाहिँ के हुन्छ, θ1 नै हुन्छ। त्यो भनेको के हो त, यसको चाहिँ ट्यान्जेन्ट चाहिँ फिक्स्ड हुन्छ भनेर भनेको। ओके, इट हैज द फिक्स्ड ट्यान्जेन्ट इवन इफ वी चेन्ज द कन्ट्रोल पोइन्ट हैन। कन्ट्रोल पोइन्ट चेन्ज हुने बित्तिकै कर्व चेन्ज हुन्छ, तर त्यसको एंगल चाहिँ के हुन्छ, फिक्स्ड, ट्यान्जेन्टले बनाएको एंगल चाहिँ फिक्स्डै हुन्छ। अब भनौँ न, अब कन्ट्रोल पोइन्ट सपोज मैले यस्तो यहाँ लिएर आएँ, p0 यहाँ भयो अनि तपाईको p1 यहाँ भयो, सपोज आई चेन्ज द कन्ट्रोल पोइन्ट। चेन्ज हुने बित्तिकै तपाईको कर्व पनि चेन्ज भयो, यस्तो खालको कर्व आयो हैन। तर अब यो एंगल फेरि के हुन्छ त, यो ट्यान्जेन्ट बल बनाएको एंगल θ1 नै रहिरहन्छ कि। सो यसको ट्यान्जेन्टले त्यो कन्ट्रोल पोइन्टसँग बनाएको एंगल चाहिँ के हुन्छ त, कन्स्टेन्ट रहिरहन्छ। ठीक छ। त्यही भएर यसको एउटा अर्को प्रोपर्टी भनेको फिक्स्ड ट्यान्जेन्ट भयो। र अर्को थर्ड प्रोपर्टी भनेको यसको हामीले लोकल कन्ट्रोल भनेर भन्छ। थर्ड प्रोपर्टीमा लोकल कन्ट्रोल। लोकल कन्ट्रोल भनेको के हो भन्दाखेरि, तपाईले कन्ट्रोल पोइन्ट चेन्ज गर्ने बित्तिकै यहाँ हेर्नु नि तपाईको हैन, इफ आई चेन्ज दिस कन्ट्रोल पोइन्ट, p0 को भ्यालु मैले चेन्ज गरेपछि मेरो के हुन्छ त, p0 र p1 बिचको कर्वको नेचर मेरो चेन्ज हुन्छ। अरुको नेचर मेरो त्यही रहिरहन्छ। मानौ न मैले अब यो p0 लाई यो ठाउँमा लिएर आएँ भनेपछि मेरो p0 र p1 को कर्व अब यस्तो भयो के, तर p1 र p2 को कर्व फेरि त्यही रहिरहन्छ, चेन्ज हुँदैन। यो भनेको के हो त, लोकल कन्ट्रोल हो। जुन कन्ट्रोल पोइन्ट मैले चेन्ज गरेँ त्यसको र अर्को कन्ट्रोल पोइन्ट को बिचको कर्व मात्र चेन्ज हुन्छ, एन्टायर कर्व चेन्ज हुँदैन। यदि तपाईको त्यो कन्ट्रोल पोइन्ट र त्यसको नेक्स्ट कन्ट्रोल पोइन्ट को बिचको कर्व मात्र चेन्ज हुन्छ भने त्यसलाई हामी लोकल कन्ट्रोल भन्छौँ। कुनै केसमा के हुन्छ भन्दाखेरि तपाईको यो p0 को भ्यालु चेन्ज गर्ने बित्तिकै पुरै कर्वको भ्यालु चेन्ज हुन्छ, त्यसलाई चाहिँ हामी ग्लोबल कन्ट्रोल भनेर भन्छौँ। एउटा कन्ट्रोल पोइन्ट चेन्ज गर्ने बित्तिकै एन्टायर कर्वकै नेचर, एउटा एन्टायर कर्वकै भ्यालु तपाईको चेन्ज हुन्छ। ओके, त्यसलाई चाहिँ हामी के भन्छौँ त, दैट इज नोन एज अ ग्लोबल कन्ट्रोल। तर हर्माइटको केसमा के हुन्छ, लोकल कन्ट्रोल मात्र हुन्छ। भनेको जुन कन्ट्रोल पोइन्ट चेन्ज गरेँ, सपोज मैले p0 चेन्ज गरेँ भने अब मेरो p0 र p1 को कर्वको भ्यालु मात्र चेन्ज हुन्छ, p1 र p2 को कर्वको भ्यालु चाहिँ चेन्ज हुँदैन। यो भनेको के हो त, लोकल कन्ट्रोल हो। ओके, सो तीनटा प्रोपर्टी, एउटा भनेको इन्टरपोलेटिङ, इट पासेस थ्रु द कन्ट्रोल पोइन्ट्स। अर्को भनेको फिक्स्ड ट्यान्जेन्ट हुन्छ हैन, कन्ट्रोल पोइन्ट चेन्ज गरे पनि एंगल चाहिँ जहिले पनि θ1 नै बनाउँछ। अर्को भनेको लोकल कन्ट्रोल भनेको हैन, सपोज p0 चेन्ज गरे भने अब p0 र p1 को मात्र मेरो कर्व चेन्ज भयो, p1 र p2 को चाहिँ चेन्ज हुँदैन। त्यस्तै गरेर सपोज मैले p2 चेन्ज गरेँ भने हैन, p2 र p1 को कर्व मात्र चेन्ज हुन्छ, p0 र p1 को कर्व चाहिँ चेन्ज हुँदैन। यो भनेको लोकल कन्ट्रोल हो। सो यो तीनटा प्रोपर्टी भएको कर्व भनेको हाम्रो के हो त, हर्माइट कर्व। के प्रोपर्टी त, इन्टरपोलेटिङ छ, फिक्स्ड ट्यान्जेन्ट छ र लोकल कन्ट्रोल छ। यो तीनटा प्रोपर्टी हैन, लोकल कन्ट्रोल। ओके, यसलाई नै हामी के भन्छौँ, हर्माइट कर्व भन्छ हैन। अब यसलाई हामीले म्याथमेटिकली रिप्रेजेन्ट गर्नु पर्यो हर्माइटलाई। सो हर्माइटको दिस इज द म्याथमेटिकल रिप्रेजेन्टेसन। यो फर्मुला तपाईलाई याद हुनु पर्यो हैन। pu भनेको au³ प्लस bu² प्लस cu प्लस d, where the value of u varies between 0 and 1। अनि u को भ्यालु तपाईको 0 र 1 को बिचमा के हुन्छ त, चेन्ज हुन्छ।
हैन। अब हामीले के दिएको छ, u को भ्यालु दिएको छ। u को भ्यालुलाई हामीले स्टेपमा चेन्ज गर्छौँ। सबभन्दा पहिला u को भ्यालु हामी 0 लेख्छौँ हैन। त्यहाँबाट एउटा पोइन्ट ड्र हुन्छ pu के अरे p0। त्यसपछि भनौँ न अब u को भ्यालु म 0.1 मा लान्छु, अर्को पोइन्ट आउँछ p 0.1। त्यसै गरेर u को भ्यालु म कहाँ लान्छु भन्दाखेरि 0.2 मा लान्छु, मसँग अर्को पोइन्ट आउँछ p 0.2। त्यो गर्दा गर्दै मैले के गर्छु भन्दाखेरि अब नाउ आई चेन्ज द भ्यालुज कहाँसम्म त 1 सम्म, u को भ्यालु 1 सम्म लाने हो मैले। ओके, सो मलाई के गिभन हुन्छ, यो u को भ्यालु स्टेपको भ्यालु गिभन हुन्छ। अब मलाई के चाहियो कर्व ड्र गर्नको लागि, यो भेरिएबल्सको भ्यालु चाहियो क्या। यो a को भ्यालु कति हुन्छ, b को भ्यालु कति, c को भ्यालु कति र d को भ्यालु कति हुन्छ हैन। यो a b c र d को भ्यालु मैले यदि पत्ता लगाउन सक्छु भने नाउ आई क्यान ड्र दिस कर्व हैन। यो भ्यालु पत्ता लगाउनको लागि अब मसँग 4 वटा बाउन्ड्री कन्डिसन दिएको हुन्छ। यो भ्यालु पत्ता लगाउनको लागि हैन 4 वटा बाउन्ड्री कन्डिसन दिएको हुन्छ। के बाउन्ड्री कन्डिसन हुन्छ भन्दाखेरि अब भनौँ न अब यो कर्व मैले यो कन्ट्रोल पोइन्टको बिचमा ड्र गर्दैछु सपोज है। यो मेरो हर्माइट कर्व हो। यो हर्माइट कर्व भनेको यो कन्ट्रोल पोइन्ट, सपोज यो भनेको मेरो pk भन्ने कन्ट्रोल पोइन्ट भयो र यो भनेको मेरो pk+1 भन्ने कन्ट्रोल पोइन्ट छ। ठिक छ। अब मलाई यो ड्र गर्नु पर्यो, यो पार्टहरु, यो कर्वको पार्टहरु ड्र गर्नु पर्यो भने यहाँदेखि यहाँसम्म मेरो u को भ्यालु कति हुन्छ। दुईटा कन्ट्रोल पोइन्टमा u को भ्यालु कहाँदेखि कहाँसम्म भ्यारी गर्छ, 0 देखि 1 सम्म भ्यारी गर्छ। हामीलाई थाहा छ है यो हैन। दुईटा कन्ट्रोल पोइन्टमा u को भ्यालु 0 देखि 1 सम्म भ्यालु गर्छ। सो pk भनेको यो कुन कसको लागि हो, u = 0 को लागि भयो हैन। त्यस्तै pk+1 भनेको u = 1 को लागि हो। अब मलाई हैन a b c र d को भ्यालु निकाल्नको लागि मलाई के चाहियो भन्दाखेरि आई निड 4 इक्वेसन। किन 4 वटा भेरिएबल छ नि त, 4 वटा इक्वेसन चाहियो हैन। अब 4 वटा इक्वेसन कसरी निकाल्ने त, 4 वटा इक्वेसन निकाल्नको लागि आई टेक 4 कन्डिसन। सबभन्दा पहिला हैन म यो pk कन्ट्रोल पोइन्टको भ्यालु त मलाई गिभन हुन्छ हैन। अब यो pk यो कुन कन्ट्रोल पोइन्टको लागि हो, u = 0 हो। सो मलाई के गिभन हुन्छ, p0 भनेको मेरो के आयो त, pk आयो। एउटा इक्वेसन मैले यहाँबाट ड्राइभ गर्छु हैन। अब यसमा चाहिँ मैले u को भ्यालु 0 राख्छु हो। u को भ्यालु 0 राख्ने बित्तिकै p0 को भ्यालु कति आयो मेरो, p0 भनेको d आउँछ। सो हैन pk को भ्यालु कति आयो, pk = तपाईको d आयो। एउटा इक्वेसन। त्यस्तै गरेर हैन यो pk+1 भनेको कुनको भ्यालुको लागि हो त, यो u = 1 को लागि हो। सो मेरो के हुन्छ त अर्को कन्डिसनमा के छ हैन, u = 1 मा हाम्रो कति छ कन्ट्रोल पोइन्ट, pk+1 भन्ने कन्ट्रोल पोइन्ट छ। अब यहाँ चाहिँ मैले u को भ्यालु 1 राखेँ भने हैन यहाँबाट मेरो p1 को भ्यालु आउँछ। सो p1 भने कति आयो हेर्नुस् त, u = 1 राखेपछि a + b + c + d हैन भनेपछि के आयो त, pk+1 कति आयो त, a + b + c अनि + d। यो भनेको मेरो दोस्रो इक्वेसन आयो। दुईटा इक्वेसनमा त पुगेन मलाई। अब फर्दर दुईटा इक्वेसन चाहियो। फर्दर दुईटा इक्वेसन निकाल्नको लागि अब म आई टेक दिस फर्स्ट डेरिभेटिभ लिन्छु यसको। So what I'll take is I'll find the value of p dash u, फर्स्ट डेरिभेटिभ हैन। अब यसको फर्स्ट डेरिभेटिभ निकाल्यो भने कति आउँछ त, यहाँ यो कति आउँछ 2u² हैन, 2u² टाइम्स a प्लस 2u टाइम्स b प्लस c। यो भ्यालु त 0 नै भइहाल्यो। यो भनेको यसको फर्स्ट डेरिभेटिभ हो हैन। p dash u भनेको 2u² a प्लस 2ub प्लस c हो। अब म के गर्छु, फर्स्ट डेरिभेटिभ म के गर्छु त, यो pk मा निकाल्छु। pk भनेको u = 0 हो। सो म के गर्छु भन्दाखेरि u dash हैन 0। अब u dash 0 को भ्यालु हैन हामीलाई गिभन हुन्छ
त्यसलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि डेरिभेटिभ एट पिके, यही त हो नि हैन। यसको फर्स्ट डेरिभेटिभ यो पोइन्टमा निकालेको, त्यसलाई हामीले डेरिभेटिभ अफ पिकेले रिप्रेजेन्ट गर्यो। यसको फर्स्ट डेरिभेटिभ यो पोइन्टमा निकालेको, ठिक छ। अब पी ड्यास यू 0 को भ्यालु कति आउँछ? पी ड्यास यू यति छ भने अब यू को ठाउँमा म यहाँ 0 राखेँ हैन, भनेपछि पी ड्यास 0। अब यू को ठाउँमा 0 हुने बित्तिकै यो भ्यालु 0 भयो, यो भ्यालु पनि 0 भयो, सी मात्र आयो। भनेपछि मेरो कति आयो त? डीपीके, डीपीके को भ्यालु कति आयो? सी मात्रै हैन। यो भनेको मेरो थर्ड इक्वेसन। त्यस्तै गरेर अब यो ठाउँ हैन, यो भनेको कति हो त? पी ड्यास यू हो हैन, यो भनेको पी ड्यास 1 हैन। यो पी ड्यास 1 लाई हामीले केले रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि डीपीके प्लस 1 ले रिप्रेजेन्ट गर्छौँ हैन। यो ठाउँमा तपाईको अब यो यू को भ्यालु 1 राख्नुस्, राख्दाखेरि कति आयो? डीपीके प्लस 1 को भ्यालु कति आउँछ? डीपीके प्लस 1 भनेको अब यू को भ्यालु 1 राख्दाखेरि कति आयो? 2 टाइम्स ए प्लस 2 टाइम्स हैन, यो 3 होला नि त, 3 यू स्क्वायर हो नि यहाँ अनि यो 3a प्लस 2b प्लस c, ठिक छ। यो चारवटा इक्वेसन आयो नि त। अब यो चारवटा इक्वेसनलाई मैले साइमल्टेनियसली सल्भ गरेँ भने अब मेरो ए बी सी र डी को भ्यालु आउँछ। ओके, सो ए र बी सी र डी को भ्यालु आइसकेपछि नाउ आई क्यान प्लट दिस हर्माइट कर्भ हो। सो यो चारवटा इक्वेसन तपाईले निकाल्नु पर्यो। अब यो चारवटा इक्वेसनलाई तपाईले म्याट्रिक्सको फर्ममा पनि लेख्न सक्नुहुन्छ। म्याट्रिक्सको फर्ममा कसरी लेख्ने भने म देखाउँछु अहिले। ओके, सो यो चारवटा कन्डिसन है त। पीके भनेको डी एउटा, पीके प्लस 1 भनेको ए प्लस बी प्लस सी प्लस डी, त्यस्तै डीपीके भनेको हैन, डीपीके भनेको तपाईको सी र अर्को डीपीके प्लस 1 भनेको 3a प्लस 2b प्लस सी। तपाईलाई के गिभन हुन्छ? यो पीके को भ्यालु गिभन हुन्छ, पीके प्लस 1 को भ्यालु गिभन हुन्छ, त्यसै तपाईलाई डीपीके को भ्यालु गिभन हुन्छ र डीपीके प्लस 1 को भ्यालु गिभन हुन्छ। भनेपछि चारवटा इक्वेसन तपाईले साइमल्टेनियसली सल्भ गरेपछि नाउ यु क्यान फाइन्ड द भ्यालु अफ ए बी सी डी। अब ए बी सी डी को भ्यालु पत्ता लगाइसकेपछि नाउ यु क्यान प्लट दिस कर्भ हो। त्यही कुरा यहाँ चाहिँ सल्भ गरेर देखाएको छ तपाईको। तपाईले गर्नुहुन्छ भने ओके, सो यही कुरालाई अब हामीले म्याट्रिक्सको फर्ममा पनि लेख्न सक्छौँ हैन। त्यही कुरा यहाँ देखाएको छ है त। यो अघि मैले दिएको कन्डिसनहरु p0 भनेको pk हैन, त्यस्तै गरेर तपाईको त्यहाँबाट कुन इक्वेसन आयो? p1 भनेको pk प्लस 1 हैन, त्यस्तै गरेर यति कुरा यहाँ लेखेको छ है हैन। p0 भनेको pk, p1 भनेको pk प्लस 1, p dash 0 भनेको dpk र p dash 1 भनेको dpk प्लस 1 हैन। अब तपाईले pk को pk प्लस 1, dpk र dpk प्लस 1 को भ्यालु दिएको हुन्छ हैन। अब त्यसलाई तपाईले यो इक्वेसनमा राखेर इक्वेसन 1 2 3 4 जुन अघि मैले देखाए त्यसमा राखेर कम्प्युट गर्नुभयो भने यु क्यान फाइन्ड दिस भ्यालुज है। अघिकै कुरा हो यो। अब यसैलाई मैले म्याट्रिक्सको फर्ममा लेख्नु पर्यो भने यु विल गेट दिस म्याट्रिक्स हैन त हो। यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। यसैलाई मैले म्याट्रिक्सको फर्ममा राखेको छ यो। अब यहाँ हेर्नुस्, यसलाई मल्टिप्लाई गर्नुस्, यहाँ 1 हुन्छ यो मिलेन। ओके, अब यसलाई तपाईले मल्टिप्लाई गर्नुस्, तपाईको के को भ्यालु आउँछ? pk को भ्यालु आउँछ, pk प्लस 1 को भ्यालु आउँछ, त्यस्तै गरेर तपाईको dpk को आउँछ र dpk प्लस 1 को भ्यालु आउँछ हैन। हाम्रो pk को भ्यालु कति थियो? pk भनेको d थियो हैन। सो अब यसलाई मल्टिप्लाई गर्नुस् हैन, pk = d नै आउँछ। त्यस्तै गरेर तपाईले यसलाई र के रे यो भ्यालु र यो भ्यालुलाई मल्टिप्लाई गर्नुस्, pk प्लस 1 को भ्यालु आउँछ। pk प्लस 1 भनेको हाम्रो कति थियो? a प्लस b प्लस c प्लस d, यहीबाट आउँछ। त्यस्तै यसलाई र यसलाई मल्टिप्लाई गर्नुस्, तपाईको dpk को भ्यालु आउँछ। dpk भने हाम्रो कति थियो? c थियो अनि dpk भनेको हाम्रो c थियो, यहाँबाट यो भ्यालु आउँछ। त्यस्तै गरेर यो भ्यालु निकाल्नको लागि अब यसलाई र यसलाई मल्टिप्लाई गर्नुहोस् हैन। हाम्रो dpk प्लस 1 को भ्यालु कति थियो? 3a प्लस 2b प्लस c थियो हैन। सो 3a प्लस 2b प्लस c आउँछ। सो यसैलाई मैले म्याट्रिक्सको फर्ममा लेखिदिएको मात्र हो यसरी, ठीक छ। अब यसलाई मैले सल्भ गर्नु पर्यो। आई हेभ टु सल्भ दिस भ्यालुज है।
हाम्रो टार्गेट भनेको के हो त? अब यो टार्गेट भनेको अब टार्गेट इज टु फाइन्ड द भ्यालु अफ एबिसिडी हैन। यसलाई म्याट्रिक्सको फर्ममा यसरी राखेपछि अब यो भ्यालु निकाल्नु पर्यो। यो भ्यालुलाई अब कसरी निकाल्ने त हैन? यो इक्वेसन दिएको छ, यसबाट मलाई एबिसिडी को भ्यालु निकाल्नु पर्ने छ भने एबिसिडी भने के हुन्छ? यसको इन्भर्स अनि यो म्याट्रिक्सको इन्भर्स टाइम्स यो हो नि त हैन। तपाईले म्याट्रिक्स मल्टिप्लिकेसन तपाईलाई थाहा छ हैन। सो एबिसिडीलाई तपाईले कसरी लेख्न सक्नुहुन्छ? यसको इन्भर्स अनि यो इन्भर्स टाइम्स यो गर्ने बित्तिकै तपाईको के आउँछ त? एबिसिडी को भ्यालु आउँछ हैन। सो तपाईको यहाँबाट लेखेको इक्वेसन त्यही हो हैन। यो इक्वेसनबाट तपाईको एबिसिडी को भ्यालु निकाल्नु पर्यो। यो इक्वेसनबाट एबिसिडी को भ्यालु निकाल्ने पनि एबिसिडी भन्ने के हो त? अब यसको यो म्याट्रिक्सको इन्भर्स टाइम्स यो भ्यालु भयो। ठीक छ है। यसको सिम्पली म्याट्रिक्स फर्ममा मात्र राखेको छ, अरु केही पनि गरेको छैन हैन। अब यो भ्यालु निकाल्नको लागि तपाईले अब यसको इन्भर्स निकाल्न सक्नुहुन्छ हैन। सो यो म्याट्रिक्सको इन्भर्स निकाल्ने तपाईलाई थाहा छ हैन। सो यसको तपाईले इन्भर्स निकाल्नु भयो भने you will get this value। यसको इन्भर्स निकाल्ने भयो भने यो इन्भर्स यसको इन्भर्स भनेको यो भ्यालु भयो है। यो तपाईले आफै क्याल्कुलेट गर्न सक्नुहुन्छ। ठीक छ। सो अब तपाईको एबिसिडी को भ्यालु अब तपाईले यहाँबाट निकाल्न सक्नुभयो। ए बी सी डी हाम्रो टार्गेट भनेको यही हो, एबिसिडी को भ्यालु निकाल्ने हो हैन। अब तपाईले यसलाई मल्टिप्लाई गर्नुस्, यहाँ र यहाँ मल्टिप्लाई गर्नुस्, ए को भ्यालु आउँछ। त्यस्तै यसलाई र यसलाई मल्टिप्लाई गर्नुस्, बी को भ्यालु आउँछ। त्यस्तै यसलाई र यसलाई मल्टिप्लाई गर्नुस्, सी को भ्यालु आउँछ। यसलाई मल्टिप्लाई गर्नु, डी को भ्यालु आउँछ हैन। अघि मैले भने जस्तै तपाईले के गिभन हुन्छ, यो सबै भ्यालु गिभन हुन्छ। सो नाउ यु क्यान फाइन्ड द भ्यालुज अफ एबिसिडी। ठीक छ। अब यो पार्टलाई नि कहिलेकाहीँ हामी के भन्छौँ भन्दाखेरि कम्पोजिट म्याट्रिक्स अफ हर्माइट, हर्माइटको कम्पोजिट म्याट्रिक्स भनेर भन्छौँ यसलाई। यो पार्टलाई यो भनेको हर्माइटको कम्पोजिट म्याट्रिक्स हो, त्यसलाई हामीले एमएच ले रिप्रेजेन्ट गर्छ। सो यो पार्टको सट्टा अहिले एमएच पनि लेख्न मिल्छ। दिस नोन एज हर्माइट कम्पोजिट म्याट्रिक्स हैन। यही तपाईलाई थाहा छ भने अनि यु क्यान फाइन्ड द भ्यालु अफ एबिसिडी एन्ड देन यु क्यान प्लट। ठीक छ, बुझिन्छ यहाँसम्म? एमएच को भ्यालु चाहिँ सेम हुन्छ क्या सर? हजुर, एमएच को भ्यालु जोडले भन्नुस् त, आवाज सुन्दैन। एमएच को भ्यालु सेम हुन्छ हो। यो एमएच भनेको तपाई यो भ्यालु है। यसैलाई यो म्याट्रिक्स याद गर्नु पर्यो। -2 -2 1 1 -3 3 -2 -1 0 0 1 0 1 0 0 0 यो भनेको एमएच को भ्यालु हो। ठीक छ। बुझिन्छ यो? हेलो, सुन्नु भएको छ तपाईहरुले? बुझिराखेको छ सर है। सो यसरी रिप्रेजेन्ट गर्न मिल्यो। यसलाई नै हामीले हर्माइट म्याट्रिक्स अघि बनाएको थियौँ। यदि हर्माइट म्याट्रिक्स हैन। यसलाई फर्दर तपाईले एक्सपान्सन गर्नुभयो भने अब एन्टायर तपाईको अब म्याट्रिक्सकै लेख्नु पर्छ हैन। हामी अघि त हामीले एबिसिडी को भ्यालु निकाल्यौं हैन। अब त्यसलाई नै हामीले इक्वेसनको फर्ममा राख्नु पर्यो भने हाम्रो वास्तवमा त हाम्रो इक्वेसन त पीयू को टर्ममा हो नि त। हो, त्यसलाई हामीले इक्वेसनको फर्ममा राख्नु पर्यो भने तपाईले यसरी लेख्न सक्नुहुन्छ। अनि यहाँबाट तपाईले डाइरेक्ट भ्यालु निकाल्न सक्नुहुन्छ नि। तपाईसँग एमएच को भ्यालु थाहा छ, माथिको इक्वेसनबाट एमएच को भ्यालु आयो हैन। अब त्यसलाई तपाईले हैन यो एमएच लाई सबभन्दा पहिला यो म्याट्रिक्ससँग मल्टिप्लाई गर्नुस्। त्यससँग आएको भ्यालुलाई तपाईले योसँग मल्टिप्लाई गरेपछि यु क्यान फाइन्ड द भ्यालु अफ पीयू। त्यसैलाई अब यसैलाई एक्सपान्ड गर्नुभयो भने हैन यो फर्ममा आउँछ तपाईको म्याट्रिक्स पीयू को फर्ममा आउँछ। सो तपाईको अब हैन तपाईले क्वेशनमा दुईटा कन्ट्रोल पोइन्ट दिएको हुन्छ। कस्तो दिएको छ भने एउटा कन्ट्रोल पोइन्ट यहाँ दिएको छ। यो पीके भन्ने कन्ट्रोल पोइन्ट भयो
अर्को कन्ट्रोल पोइन्ट तपाईँको यहाँ दिएको छ pk+1 भन्ने कन्ट्रोल पोइन्ट भयो। अब तपाईँले के भन्छ यसको र यसको बिचको हर्माइट कर्भ ड्र गरौँ भन्छ हैन। कर्भ यस्तो पनि जस्तो नि आउन सक्छ हैन। सपोज तपाईँको कर्भ यस्तो आइदियो अरे, यस्तो आइदियो अरे तपाईँले के गर्नु पर्यो, पोइन्टहरु प्लट गर्नु पर्यो। यो प्लट गर्नको लागि तपाईसँग के इक्वेसन छ, दिस इज योर जनरल इक्वेसन। यही हो तपाईँको जनरल इक्वेसन। यसमा तपाईले के गर्नुहुन्छ, u को भ्यालु तपाईले 0 देखि 1 सम्म लानुहुन्छ। यो भनेको u को भ्यालु 0 भयो, यो भनेको u को भ्यालु 1 भयो हैन। त सबभन्दा पहिला तपाईले u को भ्यालु 0 पुट गर्नुस्, यो पोइन्ट आउँछ। त्यसपछि u को भ्यालु अब मानौँ तपाईको स्टेप 0.1 को स्टेप हो भने अब u को भ्यालु 0.1 गर्नुस्, यो पोइन्ट आउँछ। अब u को भ्यालु 0.2 गर्नुस्, यो 0.3 गर्नुस्, यो 0.4 0.5 गर्दा गर्दै तपाई यहाँ 1 सम्म पुग्नुहुन्छ है। सो यु चेन्ज द भ्यालु अफ u। अनि तपाईलाई के गिभन हुन्छ, यो pk को भ्यालु गिभन हुन्छ, pk+1 को भ्यालु गिभन हुन्छ, त्यसै dpk को भ्यालु दिए हुन्छ, dpk+1 को भ्यालु गिभन हुन्छ हैन। अब यही युज गरेर तपाईले अब यो इन्टरमिडिएट पोइन्टहरु यसरी पत्ता लगाउन सक्नुहुन्छ। यो भ्यालु कहाँबाट आयो त हैन, यो भ्यालु कहाँबाट आयो तपाईको यहाँबाट, यो हर्माइट म्याट्रिक्स। यो मेजर चाहिने हो कि जुन चाहिँ हामीले अहिलेको एक्जाम्पलमा हामीले क्याल्कुलेसन गर्यौं हैन। यो चाहिँ हामीले मेजर चाहिने हो हैन। यसको भ्यालु चाहिँ कति हुन्छ त, यो चाहिँ तपाईलाई थाहा हुनु पर्यो हैन। यो भनेको तपाईको यो भ्यालु भयो हैन, यो हर्माइट mh। अनि यो भ्यालु तपाईलाई थाहा हुनु पर्यो। यो भ्यालु mh बाट तपाईले यो भ्यालु निकाल्न सक्नुहुन्छ। ठीक छ। सो दिस इज द जनरल इक्वेसन है। अब हर्माइट कर्भको जनरल इक्वेसन भने यो तपाईले बुझ्नु पर्यो। जस्तै तपाईको लाइनको जनरल के हुन्छ, y = mx + c हुन्छ लाइनको जनरल इक्वेसन हैन। अब त्यस्तै गरी यो भनेको हर्माइट कर्भको जनरल इक्वेसन भयो। तपाईले यो चारवटा भ्यालु pk, pk+1, dpk र dpk+1 को भ्यालु गिभन हुन्छ र u को भ्यालु तपाईको 0 देखि 1 को बिचमा तपाईले चेन्ज गरेर अब तपाई हर्माइट कर्भलाई प्लट गर्न सक्नुहुन्छ है। यो भ्यालुलाई फेरि फर्दर यो इक्वेसनलाई तपाईले यस्तो फर्ममा पनि राख्न सक्नुहुन्छ। आइदर यो माथिको इक्वेसन सम्झिनुस् अथवा यसलाई कहिलेकाहीँ यसरी पनि राखेको हुन्छ। यो पार्ट भनेको यतिको पार्ट जुन छ यसलाई चाहिँ हामीले h0 u ले रिप्रेजेन्ट गर्छौं। त्यस्तै यो पार्टलाई h1 u ले, यो पार्टलाई s2 u ले र यो पार्टलाई तपाईको हैन s3 u ले यसरी पनि रिप्रेजेन्ट गरिन्छ कहिलेकाहीँ हैन। यो भनेको h1 या 0 u, यो भनेको h1 u, यो भनेको तपाईको s2 u र यो भनेको तपाईको s3 u हो। कहिलेकाहीँ यसरी पनि लेखिन्छ हैन। अब तपाईले यो फर्मुला याद गर्नु, किनकि त न्युमेरिकलमा चाहिँ यो फर्मुला चाहिन्छ। आखिर यसको यो भ्यालु भयो हैन। सो यो थाहा भयो भने नाउ यु क्यान प्लट द हर्माइट है। सो दिस इज द म्याथमेटिकल इक्वेसन अफ योर हर्माइट कर्भ। ठीक छ, बुझिन्छ यो। हेलो, यो म्याथमेटिकल क्याल्कुलेसन गरेको एकचोटि फेरि तपाईको नोटमा हेर्नुस् हैन। बुझेन भने विल टक इन द नेक्स्ट क्लास है। त्यो इक्वेसन चाहिँ तपाईलाई याद हुनु पर्यो। ठीक छ। अरु केही क्वेरी छ कसैको? केही छ कसैले सोध्नु पर्ने अरु?